आदरणीय श्रोता तथा दर्शक महानुभावहरू हार्दिक नमस्कार आजै मात्र सङ्घीय संसद सचिवालयले सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आम सर्वसाधारणको लागि सार्वजनिक गरेको छ अब यसै विधेयकको आधारमा सङ्घीय निजामती सेवा ऐन दुई हजार असी भन्ने पक्का पक्किनेछ त्यसैले अबको दिनहरूमा निजामती सेवालाई थप मर्यादित र व्यवस्थित बनाउन यसै ऐनले निर्देशित गर्नेछ र तपाईँहरूले विभिन्न प्रयोजनका लागि यो सङ्घीय निजामती सेवा ऐन आवश्यक पर्नु प पर्ने हुनसक्छ त्यसैको लागि यहाँहरूलाई सुविधा होस् भन्ने उद्देश्यले हामीले सङ्घीय निजामती सेवा ऐनको के के व्यवस्थाहरू छन् भन्ने सन्दर्भमा छलफल गर्न गइरहेका छौँ आशा छ यहाँहरूले यो भिडियो मार्फत आफूलाई आवश्यक पर्ने कुराहरू टिपोट गर्नुहुन्छ र तपाईँहरूलाई उल्लेख्य रूपमा फाइदा नै पुग्नेछ अब ढिला नगरी यस सन्दर्भमा छलफल गरौँ है त सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार असी सङ्घीय संसद सचिवालय संसद भवन सिंहदरबार काठमाडौँ अब यसको उद्देश्य र कारणहरू हेर्नुपर्दा राज्यको पुनर्संरचना सँगसँगै प्रशासनिक पुनर्संरचना पश्चात सङ्घीय निजामती सेवा सञ्चालनका लागि कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानुनलाई सङ्घीयता अनुरूप सञ्चालन व्यवस्थापन गर्नुपर्ने व्यवस्था रहेको छ मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय स्वरूप अनुरूप सुव्यवस्थित कार्यात्मक र नतिजामुखी तुल्याउन एवं प्रशासनिक सङ्घीयतालाई प्रभावकारी बनाउन सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्ने आवश्यकता छ निजामती कर्मचारीलाई राजनैतिक रूपमा तटस्थ पेसागत रूपमा सक्षम समावेशी व्यावसायिक सहभागिता मूलक उच्च मनोबलयुक्त र नैतिकवान बनाई राज्यको तर्फबाट प्रदान गरिने सार्वजनिक सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी सो सेवालाई राष्ट्रहित र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध राजनैतिक रूपमा तटस्थ प्रशासनिक रूपमा सक्षम सुदृढ सेवामूलक उत्तरदायी र व्यावसायिक बनाउँदै सुशासनमुखी संयन्त्रको रूपमा विकास गर्न आवश्यक भएकाले सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्नु परेको छ अनिता देवी मन्त्री सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भनेर यो किन ल्याइयो भन्ने सन्दर्भमा उल्लेख गरेको छ अब आर्थिक टिप्पणीको सन्दर्भमा सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमा रहेको तलब भत्ता कर्मचारी सञ्चय कोष बिमा उपचार खर्च खर्च उपदान निवृत्तिभरण पारिवारिक निवृत्तिभरण र उपदान बेवत्ता भएको कर्मचारीको निवृत्तिभरण र उपदान पारिवारिक निवृत्तिभरण सम्बन्धी विशेष व्यवस्था योगदानमा आधारित निवृत्तिभरण र निजामती कर्मचारीको सेवाको सुरक्षा लगायत प्रस्तावित व्यवस्था हाल प्रचलनमा रहेको निजामती सेवा ऐन दुई हजार उन्पन्चासमा रहेका कानुनी प्रावधानको निरन्तरताको रूपमा राखिएको छ साथै प्रस्तुत विधेयकमा रहेको श्रेणीगतबाट तहगत प्रणाली आवास सुविधा सवारी सुविधा विशेष आर्थिक सुविधा तथा स्वास्थ्य बिमा योजना लागू गर्न पर्ने लगायतका व्यवस्था प्रस्तावित गरिएको सो व्यवस्थाको कार्यान्वयनबाट नेपाल सरकारलाई थप आर्थिक दायित्व पर्ने देखिन्छ माननीय अनिता देवी मन्त्री सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भनेर यो आर्थिक टिप्पणी पनि राखेको छ अब यो प्रत्यायोजित व्यवस्थापन सम्बन्धी टिप्पणी यसमा चाहिँ सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा रहेको प्रत्यायोजित व्यवस्थापन सम्बन्धित टिप्पणी देहावमजिम उल्लेख गरिएको छ यसमा चाहिँ दफा कुन दफामा अनि प्रत्यायोजित व्यवस्थापनको कारण प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनाइने कानुनको प्रकृति र सीमा अनि प्रत्यायोजित व्यवस्थापनबाट पर्न सक्ने प्रभावका सम्बन्धमा यो खुलाएर प्रत्येक दफाको बारेमा किन प्रत्यायोजित गर्नुपर्छ भनेर स्पष्ट गरेको छ यो तपाईँहरूले पढ्न सक्नुहुन्छ आफ्नो रिफ्रेन्सको लागि अब हामी सिधै तल जान्छौँ निजामती सेवा ऐनमा के कस्ता खालका व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा अब यो व्याख्यात्मक टिप्पणीमा पनि संक्षिप्त नाममा के राय राय हुने सङ्घीय निजामती सेवा ऐन दुई हजार असी रहेको र यसको प्रमाणीकरणपछि तुरन्तै प्रारम्भ हुनेछ भनेर यो व्याख्यात्मक टिप्पणीमा पनि विभिन्न कुराहरू समेटिएको छ यो चाहिँ हाम्रो ऐनमै तल आउने भएकोले यसमा धेरै ढिला नगरी हामी सिधै ऐनमै कस्तो ऐन बनेको छ भन्ने कुरामा हामी सिधै जान्छौँ र त्यसमा विस्तृत छलफल गर्छौँ यो कुराहरू सबै तल समेटिन्छ साथीहरूलाई आवश्यक छ भने यो हेर्नुहोला त्यो कुरा सबै सरलकै तल आउने भएको कारणले गर्दाखेरि यसमा डिटेलमा नजाउँ भन्न मात्र मैले खोजेको अब हामी सिधै जान्छौँ सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यसको प्रस्तावनामा चाहिँ सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी सो सेवालाई राष्ट्रहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध राजनैतिक रूपमा तटस्थ पेसागत रूपमा सक्षम सुदृढ सेवामूलक उत्तरदायी र व्यावसायिक बनाउँदै सुशासनमुखी संयन्त्रको रूपमा विकास गर्न बाछनीय भएकाले सङ्घीय संसदले यो ऐन बनाएको छ परिच्छेद एक प्रारम्भिक संक्षिप्त नाम र प्रस्ताव यस ऐनको नाम सङ्घीय निजामती सेवा ऐन दुई हजार असी रहेको छ यो ऐन तुरन्तै प्रारम्भ हुनेछ परिभाषामा चाहिँ विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा अख्तियारवाला भन्नाले सङ्घीय निजामती सेवाको पदमा नियुक्त गर्न अधिकार प्राप्त दफा पन्ध्र बमोजिमको अधिकारी सम्झिनु पर्दछ कार्यालय प्रमुख भन्नाले कार्यालयको प्रमुख भई कामकाज गर्न तोकिएको कर्मचारी सम्झनुपर्छ र सो शब्दले विभागीय प्रमुखलाई समेत जनाउँछ तलब भन्नाले निजामती कर्मचारीको तलब वृद्धि समेतको तत्कालको तलब सम्झिनुपर्छ तोकिएको वा तोकियो बमोजिम भन्नाले यस ऐन अन्तर्गत भनेको नियममा तोकिएको वा तोकिएको बमोजिम सम्झिनुपर्छ निजामती कर्मचारी भन्नाले सङ्घीय निजामती सेवाको पदमा बहाल रहेको व्यक्ति सम्झिनुपर्छ परिवार भन्नाले निजामती कर्मचारीसँग बस्ने वा निजले पालन पोषण गर्नुपर्ने निजको पत्नी पति पत्नी छोरा छोरी बाबु आमा सम्झिनुपर्छ र सो शब्दले विवाहित निजामती कर्मचारीको हकमा निजसँग बस्ने वा निजले पालन पोषण गर्नुपर्ने निजको सासु ससुरालाई समेत जनाउँछ मन्त्रालय भन्नाले नेपाल सरकारको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सम्झिनुपर्छ विभागीय प्रमुख भन्नाले तोकिएको अधिकारी सम्झिनुपर्छ सङ्घीय निजामती सेवा भन्नाले दफा पाँच बमोजिम गठित सङ्घीय निजामती सेवा सम्झिनुपर्छ स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकको कुनै शर्त तोकी वा नतोकी सो मुलुकमा स्थायी रूपमै बसोबास गर्न पाउने गरी उपलब्ध गराएको डाइभर्सिटी इमिग्रेन्ट भिसा डिबी वा पर्मानेन्ट रेजिडेन्ट भिसा पिआर वा ग्रिन कार्ड सम्झिनुपर्छ र सो शब्दले विदेशमा स्थायी रूपमा बसोबास बसो गर्न दिएको जुनसुकै नामको स्थायी आवासीय अनुभूतिलाई समेत जनाउँछ स्थायी पद भन्नाले निवृत्ति वा सेवामा आधारित निवृत्ति पाउने म्याद नतोकिएको सङ्घीय निजामती सेवाको शब्द सम्झिनु पर्दछ अब हेरौँ सङ्घीय निजामती सेवा सम्बन्धी केन्द्रीय निकाय सङ्घीय निजामती सेवाको गठन सञ्चालन तथा निजामती सेवाको व्यवस्थापनमा का सम्बन्धमा मन्त्रालयले केन्द्रीय निकायको रूपमा काम गर्दछ गर्नेछ र सङ्घीय निजामती प्रशासन सम्बन्धी काम गर्दा सो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम उल्लेखित कुनै विषयमा दुविधा भएमा त्यस्तो विषयमा निर्णय गर्नु पूर्व मन्त्रालयको नीतिगत स्वीकृति लिनुपर्नेछ अब सङ्घीय निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त सङ्घीय निजामती सेवा देहाएका आधारभूत सिद्धान्त अनुरूप सञ्चालन हुनेछ नम्बर कमा सङ्घीय निजामती सेवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीका आधारभूत मूल्य मान्यता र सिद्धान्तमा सिद्धान्तका आधारमा सञ्चालित हुने निजामती कर्मचारीले सुरु नियुक्ति खुल्ला र समावेशी सिद्धान्तको आधारमा प्रतियोगित्मक परीक्षाद्वारा हुने सङ्घीय निजामती सेवा भ्रष्टाचारमुक्त व्यावसायिक जन उत्तरदायी निष्पक्ष पारदर्शी परिणाममुखी जवाफदे स्वच्छ सक्षम दक्ष र प्रविधि मैत्री हुने सङ्घीय निजामती सेवा अविच्छिन्न गैर राजनैतिक र स्थायी सेवाको रूपमा विकास हुने सङ्घीय निजामती सेवालाई विशेषज्ञ सेवाको रूपमा विकसित गरिने निजामती सेवाको सरुवा बढुवा वृत्ति विकास प्रणाली पारदर्शी वस्तुनिष्ठ अनुमान योग्य र व्यावसायिक क्षमताका आधारमा हुने विभिन्न सङ्घीय इकाइमा रहने सरकारी सेवाहरूबीच समन्वय सहकार्यको माध्यमबाट सुमधुर र सहयोगात्मक सम्बन्ध विकास र विस्तार हुने उपदभा एक भमोजिमका आधारभूत सिद्धान्तहरू प्रदेश निजामती सेवा सङ्घीय सेवा तथा अन्य सबै सरकारी सेवामा समेत लागू हुनेछन् अब हेरौँ सङ्घीय निजामती सेवाको गठन सङ्घीय निजामती सेवा अन्तर्गत दिय बमोजिमका सेवाहरू रहनेछन् नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा नेपाल इन्जिनियरिङ सेवा नेपाल कृषि सेवा नेपाल न्याय सेवा नेपाल परराष्ट्र सेवा नेपाल प्रशासन सेवा नेपाल लेखा परीक्षण सेवा नेपाल वन सेवा नेपाल विविध सेवा नेपाल शिक्षा सेवा र नेपाल सूचना प्रविधि सेवा भनेर यो नयाँ सेवा थप गरिएको छ नम्बर दुई यो ऐन प्रारम्भ हुँदाका बखत नेपाल विविध सेवाको तोकिएका पदमा बहाल रहेका कर्मचारी नेपाल सूचना प्रविधि सेवामा समूहकृत हुनेछन् उपदफा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि अधिकृत तेह्रौँ तहसम्म नै सेवा विशिष्टीकरण गर्ने प्रयोजनका लागि देहाय बमोजिमका सेवाको समूहीकरण क्रस्त क्लस्टर गरिनेछ नेपाल इन्जिनियरिङ सेवा नेपाल कृषि तथा वन सेवा नेपाल न्याय सेवा नेपाल परराष्ट्र सेवा नेपाल प्रशासन सेवा र नेपाल लेखा परीक्षण सेवा यी चाहिँ छवटा सेवाहरू चाहिँ सचिव पदका लागि वा त्योभन्दा माथिको लागि चाहिँ विशिष्टीकृत अथवा समूहीकरण गरिनेछन् उपदफा तिन बमोजिमको सेवामा रहने अधिकृत तेह्रौँ तरका पदहरू तोकिए बमोजिम हुनेछन् नम्बर पाँचमा उपदफा एक बमोजिमका सेवा अन्तर्गत तोकिए बमोजिमका विभिन्न समूह तथा उपसमूह रहनेछन् उपदफा एक बमोजिमका सेवामा रहने विभिन्न पदहरूका लागि चाहिने न्यूनतम योग्यता तोकिए बमोजिम हुनेछ अब हेरौँ श्रेणी र तह सङ्घीय निजामती सेवामा देहा बमोजिमका श्रेणी र तह रहनेछन् अब चाहिँ श्रेणी भनेर रा राजपत्रान्तकृत विशिष्ट श्रेणी भनेको अधिकृत चौधौँ र अधिकृत तेह्रौँ राजपत्रान्तकृत प्रथम भनेको चाहिँ अधिकृत बाह्रौँ र अधिकृत एघारौँ राजपत्राङ्कित द्वितीय भनेको अधिकृत दसौँ र अधिकृत नवौँ राजपत्राङ्कित तृतीय भनेको अधिकृत छैटौँ अधिकृत सातौँ र अधिकृत आठौँ राजपत्राङ्कित राजपत्र अनङ्कित प्रथम भनेको सहायक पाँचौँ राजपत्राङ्कित अनङ्कित राजपत्र अङ्कित अनङ्कित द्वितीय भनेको चाहिँ सहायक चौथो राजपत्र अनङ्कित तृतीय भनेको सहायक तेस्रो र राजपत्र अनङ्कित चतुर्थ भनेको सहायक दोस्रो गरेर र राजपत्र अनङ्कित पाँचौँ भनेको सहायक पहिलो गरेर चौधौँसम्म सहायक पहिलोबाट चाहिँ चौधौँसम्मसम्म चाहिँ श्रेणीहरू रहनेछन् तहहरू रहनेछन् र रह, श्रेणीहरू चाहिँ पहिलाको जस्तो भए पनि राजपत्राङ्कित तृतीय अन्तर्गत तिनवटा राजपत्र पत्राङ्कित द्वितीय अन्तर्गत चाहिँ दुईवटा राजपत्र राजपत्राङ्कित प्रथम अन्तर्गत पनि दुईवटा र राजपत्राङ्कित विशिष्ट अन्तर्गत पनि दुईवटा रहन्छन् यो ऐन प्रारम्भ हुँदाका बद्ख देहाएको श्रेणीमा बहाल रहेको निजामती कर्मचारी देहाएका तहमा कायमै रहेको मानिनेछ राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव र मुख्य रजिस्टारको पदमा रहेको बहाल रहेको कर्मचारी अधिकृत चौधौँ तहमा राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव वा र सहरको पदमा रहेको कर्मचारी अधिकृत तेह्रौँ पदमा तेह्रौँ तहमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा रहेको कर्मचारी अधिकृत एघारौँ तहमा राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा रहेको कर्मचारी अधिकृत नवौँमा राजपत्राङ्कित तृतीय श्रेणीको पदमा रहेको कर्मचारी अधिकृत सातौँमा राजपत्रा राजपत्र अङ्गिकृत प्रथमको पदमा रहेको कर्मचारी सहायक पाँचौँमा राजपत्र अन्दङ्कित द्वितीयमा रहेको चाहिँ सहायक चौथोमा राजपत्र अन्दङ्कित तृतीयमा रहेको चाहिँ सहायक तेस्रोमा र राजपत्र अनङ्कित पाँचौँ श्रेणी वा श्रेणीविहीन पदमा रहेको कर्मचारी सहायक पहिलोमा उपदफा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि राजपत्र अन्ङ्कित तृतीय श्रेणी वा सहायक तेस्रो तहमा कुनै निजामती कर्मचारीको पदाधिकार नरहेको र सो श्रेणी वा तहको पद स्वतह खारिज हुनेछ यो ऐन प्रारम्भ हुनुअघि श्रेणीविहीन तहमा रह रौयक, बहाल रहेको निजामती कर्मचारी यो ऐन प्रारम्भ भएपछि स्वतः राजपत्र अन्यकृत पाँचौँ श्रेणी वा सहायक पहिलो तहमा कायम रहेको मानिन्छ दफा उपदफा एक बमोजिमको श्रेणी वा तहमा रहने पदनाम तोकिए बमोजिम हुनेछ अब हेरौँ विवरण र कार्य सम्पादन सम्झौता सम्बन्धित निकायको कार्य विवरणको आधारमा प्रत्येक निकायले प्रत्येक पदको कार्य कर्तव्य उत्तरदायित्व र अधिकारसहितको कार्यविवरण स्वीकृत गरी लागू गर्नुपर्नेछ तर राजपत्राङ्कित विशिष्ट श्रेणीको पदको कार्यविवरण नेपाल सरकारले स्वीकृत गर्नेछ निजामती कर्मचारीलाई पदस्थापन गर्दा निजको उल्ले समेत उल्लेख गराउनुपर्नेछ उपदफा दुई बमोजिम उपलब्ध गराएको कार्यविवरणको आधारमा योजना कार्यक्रम आवधिक लक्ष्य र उत्तरदायित्व समेत निर्धारण गरी राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिव विभागीय प्रमुख कार्यालय प्रमुख र आयोजना प्रमुखसँग पारिक रूपमा तोकीय बमोजिम कार्य सम्पादन सम्झौता गरिनेछ उपदभा तीन बमोजिम कार्य सम्पादन सम्झौता गर्दा देहाएको पदाधिकारीले देहाको पदाधिकारीसँग गर्नुपर्नेछ नेपाल सरकारको मुख्य सचिव र मन्त्रालयको सचिवले विभागीय मन्त्रीसँग राष्ट्रपतिको कारण उप राष्ट्रपतिको कार्यालय केन्द्र स्तरका कार्यालयको सचिव वा राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीको कर्मचारीले नेपाल सरकारको मुख्य सचिवसँग संवैधानिक निकायको सचिवले सो निकायको प्रमुखसँग विका विभागीय प्रमुखले तालक निकायको राजपत्रको विशिष्ट श्रेणीको सचिवसँग कार्यालय प्रमुख तथा योजना प्र प्रमुखले विभागीय प्रमुखसँग उपथा उपदफा तिन भमजिङ कार्य सम्पादन सम्झौता गर्दा विभिन्न विषयमा अतिरिक्त ध्याएका विषयहरू खुलाउनु पर्नेछ कर्मचारीले सम्पादन गर्ने कामको विवरण र समयावधि सम्पादन गर्नुपर्ने कामको त्रैमासिक र वार्षिक लक्ष्य तथा कार्ययोजना उत्तरदायित्व प्रबन्धन तथा सेवा प्रवाहमा सुधार गर्न सुधार गरी सुशासन कायम गर्ने तथा कार्यालयको समग्र कार्य सम्पादनको स्तर बढाउने विषय कार्य सम्पादनका उपलब्धि सुचकका कार्यप्रति मापनका लागि वस्तुनिष्ठ आधारसहितको अङ्कबार तोकिएको लक्ष्यभन्दा अतिरिक्त कार्य गरेमा वा अन्य सृजनात्मक नव अनुकरणीय चुनौतीपूर्ण र जोखिमपूर्ण कार्यमा का गरेमा थप सुविधा वा प्रोत्साहन गर्ने विषय नियमित रूपमा प्रगति प्रतिवेदन पेश गर्ने विषय सुपरिवेक्षण गर्ने उपलब उपदा सातको दफा सातको उपदफा तिन बमोजिमको कार्य सम्पादन सम्झौता रूपको कार्य सम्पादनको प्रगति सम्बन्धमा कार्य सम्पादन सम्प सम्झौता गर्न सम्बन्धित पदाधिकारीले कम्तीमा अर्धवार्षिक र वार्षिक रूपमा सुपरिवेक्षण गर्नुपर्नेछ यसरी गरिएको सुपरिवेक्षणको आधारमा त्यस्ता कर्मचारीको सम्बन्धमा कार्य सम्पादन टिप्पणी तयार गरी एकप्रति सम्बन्धित कर्मचारीको सुपरिवेक्षकलाई उपलब्ध गराउनु पर्नेछ दफा एक बमोजिम सम्बन्धित निजामती कर्मचारीको सम्बन्धमा गरिएको कार्य सम्पादन टिप्पणीलाई त्यस्तो कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन आधारको रूपमा लिनुपर्नेछ परिच्छेद तिन सङ्घीय निजामती सेवाको दरबन्दी तथा पदपूर्ति दरबन्दी सिर्जना कुनै सङ्घीय सरकारी कार्यालयको सङ्गठन संरचना र दरबन्दी सिर्जना गर्न वा त्यस्तो सङ्गठन संरचना दरबन्दी वा पुनरावलोकन हेर वा हेरफेर गर्न सम्बन्धित मन्त्रालय वा केन्द्रीय स्तरको निकायले सम्बन्धित विशेषज्ञ समेत रहेको तोकिय बमोजिमको समिति गठन गरी सङ्घीय तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्नेछ उपदफा एक बमोजिम गठित समितिले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दा सर्वेक्षण गर्ने कार्यालयको कार्यप्रगति कार्य बोझ समग्र आर्थिक अवस्था तथा प्रशासनिक खर्चको दायित्व समेतको विषय विश्लेषण गर्नुको साथै सङ्गठनलाई प्रवृत्ति मैत्री बनाउने र न्यूनतम जनशक्तिबाट अधिकतम प्रतिफल लिने कुरालाई आधार लिनुपर्छ उपदफा एक बमोजिम गठित समितिले उपदफा दुई बमोजिम ग गर... सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दा दरबन्दी सिर्जना पुनरावलोकन वा हेरफेर गर्नुपर्ने देखेमा सोको कारण र औचित्यबारे खुलाइ प्रतिवेदन पेस गर्नुपर्नेछ उपदफा एक बमोजिम गठित समितिले उपदफा तिन बमोजिम दरबन्दी सिर्जना पुनरावलोकन वा हेरफेर गर्ने गरी प्रतिवेदन तयार गर्दा सबै सेवामा निजामती कर्मचारीको वृद्धि विकासकामा यथासम्भव एकरूपता ल्याउने वा र पदस्पादनको अनुपात समेत मिल्ने गरी तयार गर्नुपर्छ उपदफा तिन बमोजिमको प्रतिवेदन सम्बन्धित मन्त्रालय वा केन्द्रीय स्तरको निकायले नेपाल सरकारको अर्थ मन्त्रालयको सहमति लिई मन्त्रालयमा पठाउनु पर्ने र मन्त्रालयको सोको औचित्यको आधारमा मूल्याङ्कन गरी उपयुक्त सङ्गठन संरचना तथा दरबन्दी प्रस्ताव गरी स्वीकृतको लागि साठी दिनभित्र नेपाल सरकार समक्ष पेस गर्नुपर्छ उपदफा पाँच बमोजिम पेस भएको प्रस्ताव बमोजिमको नेपाल सरकारले सङ्गठन संरचना तथा दरबन्दी स्वीकृत गर्नुपर्नेछ उपदफा पाँच बमोजिम सङ्गठन संरचना वा दरबन्दी सिर्जना भएपछि सम्बन्धित मन्त्रालय के के वा केन्द्रीय स्तरको निकायले राष्ट्रिय किताबखानामा पद दर्ता गरी पदपूर्तिको प्रक्रिया अगाडि बनाउनु पर्नेछ यसरी राष्ट्रिय किताबखानामा पद दर्ता नगरी त्यस्तो पदमा प्रदु पदपूर्ति गर्न सकिने छैन यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अस्थायी प्रकृतिको आयोग समिति निकाय सचिवालय कार्यालय वा आयोजनामा स्थायी दरबन्दी सिर्जना गर्न सृजना गरिने छैन त्यस्ता आयोग समिति निकाय सचिवालय कार्यालय वा आयोजनामा नेपाल सरकारले स्वीकृत गरे बमोजिम अस्थायी दरबन्दी रहन सक्नेछ नौ उपदफा आठ बमोजिमको कार्यालयको वार्षिक बजेट तथा कार्यक्रम बमोजिम वार्षिक रूपमा आवश्यक पर्ने जनशक्तिको किसिम र सङ्ख्या यकिन गरी अस्थायी दरबन्दी सिफारिस गर्न सम्बन्धित मन्त्रालय वा केन्द्रीय स्तरको कार्यालय निकायमा तोकियो बमोजिमको समिति रहनेछ उपतफा आठ बमोजिमको नि निकायमा रहेको अस्थायी दरबन्दीमा खटिएका वा काँचमा रहेका कर्मचारीको पद रिक्त रिक्तमानी स्थायी पदबुद्ध गर्न पाइने छैन सङ्घीय निजामती सेवाको स्थायी पदमा बहाल रहेको कर्मचारीले पुल दरबन्दी वा कुनै किसिमको कुनै किसिमले कुनै स्थानमा पदाधिकार कुनै निकायमा खटाएको वा अन्य कुनै पदमा नियुक्त गरेको कारणले मात्र त्यस्तो दरबन्दी मानी कुनै तरिकाले पदबद्ध गर्न पाइने छैन तथा तर नियोग प्रमुखमा नियुक्ति भएका नेपाल परराष्ट्र सेवाका राजपत्र प्रत्यक्षका निजामती कर्मचारीको पदाधिकार नेपाल सरकारले तोकेको सङ्ख्यामा नबढ्ने गरी तोकिए बमोजिम सिर्जना गरेको पुल तरबन्दीमा शारीर रिक्त पद पूर्ति सृजना गर्नुपर्नेछ सङ्घीय निजामती सेवाको संरचनालाई सुस्त दुरुस्त बनाउने यो ऐन प्रारम्भ भएको तिन वर्षसम्म प्रत्येक वर्ष रिक्त हुने पदको कम्तीमा दस वर्ष पद घटाउने गरी नेपाल सरकारले आवश्यक व्यवस्था गर्नुपर्नेछ अब हेरौँ है एकदमै मुख्य कुरा सङ्घीय निजामती सेवाको पदपूर्ति यसमा चाहिँ सङ्घीय निजामती सेवाको रिक्त राजपत्रान्तकृत विशिष्ट श्रेणीको पद दफा उन्तिस बमोजिम र अन्य पद देहाय बमोजिम पदपुत्री गर्नेछ यो चाहिँ एकदमै इम्पोर्टेन्ट सबैको लागि एकदमै इम्पोर्टेन्ट अलि यसमा चेन्ज पनि भएको छ परिवर्तन पनि भएको छ राजपत्र अनाङ्कित पाँचौँ श्रेणी भनेको सहायक पहिलोमा चाहिँ खुल्ला प्रतियोगिताबाट मात्र गरिने छ हन्ड्रेड पर्सेन्ट खुल्ला मात्र राजपत्र अनङ्कित चतुर्थ श्रेणी सहायक दोस्रोमा चाहिँ खुल्ला प्रतियोगिता गरिने छैन राजपत्र अनङ्कित तृतीय श्रेणी भनेर सहायक तेस्रोमा चाहिँ कुनै प्रक्रियाबाट पनि परपूर्ति गराइने छैन राजपत्र अनङ्कित द्वितीय श्रेणी सहायक चौथोमा चाहिँ असी प्रतिशत खुल्लाबाट अनि अन्तर्त प्रतियोगिताबाट दस प्रतिशत र बढुवाबाट दस प्रतिशत राजपत्र अनाङ्कित प्रथम श्रेणी भनेको सहायक पाँचौँमा चाहिँ हन्ड्रेड पर्सेन्ट बढुवाबाट मात्र गरिनेछ अनि राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत सातौँमा चाहिँ पैँसठी पर्सेन्ट खुल्लाबाट दस प्रतिशत अन्तरतह प्रतियोगिताबाट र पच्चिस प्रतिशत चाहिँ बढुवाबाट पहिला चाहिँ यो सत्तरी प्रतिशत थियो राजपत्राङ्कित द्वितीय श्रेणीमा अधिकृत नवौँमा चाहिँ दस प्रतिशत खुल्लाबाट बिस प्रतिशत अन्तरतह प्रतियोगिताबाट सत्तरी प्रतिशत चाहिँ बढुवाबाट र राजपत्राङ्कित प्रथम श्रेणी अधिकृत एघारौँमा चाहिँ दस प्रतिशत खुल्लाबाट दस प्रतिशत अन्तर्त प्रतियोगिताबाट असी प्रतिशत बढुवाबाट भनेपछि अब चाहिँ नायब सुब्बा तहको चाहिँ सबै बढुवाबाट मात्र हुने खुल्ला चाहिँ नखुल्ने भन्ने चाहिँ क्लियर भएको छ चा। है साथीहरू उपदफा एकको खण्ड छ र जमा उल्लेखित खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिने पदका लागि सम्बन्धित विषयमा स्नातकोत्तर उपलब्धि हासिल गरेको र सङ्घीय निजामती सेवाको सेवा प्रदेश निजामती सेवा स्थानीय सेवा र अन्य कुनै सरकारी सेवा सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय स्तरको सरकारी संस्थाको अधिस्थमा पदमा राजपत्र द्वितीय श्रेणीको पदका लागि सात वर्ष र प्रथम श्रेणीका लागि दस वर्षको अनुभव भनेका यो पुरानै खालको कुरा भयो अब एकदमै इम्पोर्टेन्ट यो चेन्ज भएको कुरा है साथीहरू अब सिधै अर्को चे चेन्ज भएको कुरा म जान चाहन्छु निजामती सेवालाई समावेशी से बनाउन दफा दसको उपदफा एकको बमोजिम खुल्ला प्रतियोगितामा पूर्ति हुने पदमध्ये उनस प्रतिशत पद छुट्याई सौ प्रतिशतलाई शत प्रतिशतमा दि पचास प्रतिशत पदमा महिला बिच मात्र र बाँकी पचास प्रतिशत पदमा उपदफा तिन बमोजिमका विभिन्न समूहका उम्मेद्वार बिच पद प्रति प्रतिस्पर्धा गरी पदपूर्ति गरिनेछ भनेको उपदथा एकमा महिलाबीज मात्र पद प्रतिस्पर्धा गरे पदपूर्ति गर्नेका लागि पचास प्रति पदलाई शत प्रतिशतमा दिएका उप महिला बीज पनि खसारियालाई सत्ताइस दशमलव सात प्रतिशत आदिवासीजनलाई पच्चिस प्रतिशत पच्चिस दशमलव सात प्रतिशत मधेसीलाई पन्ध्र दशमलव तिन प्रतिशत दलितलाई बाह्र दशमलव सात प्रतिशत थारूलाई छ दशमलव छ प्रतिशत मुस्लिमलाई चार दश चार प्रतिशत पिछोडेकोलाई चार प्रतिशत अपङ्ग भएकोलाई चार प्रतिशत यो महिलाभित्रको कम्पिटिसन स्पष्टीकरण खण्ड छ र उपदभा तिनको खण्ड छको प्रयोजनका लागि पिछडिको क्षेत्र भन्नाले तोपी बमोजिङ जिल्लालाई स्थानीय त सम्झिनुपर्छ र उपत दुई बमोजिङको पदबाहेक बाँकी पचास प्रतिशत पदलाई शत प्रतिशत मानि देखूहहरू बिचमै छुट्टै प्रतिस्पर्धा गरिनेछ आदिवासी जनजाति भने चाहिँ बत्तिस दललाई पाँच प्रतिशत मधेसीलाई चाहिँ उन्नाइस प्रतिशत त्यसपछि दलितलाई पन्ध्र दशमलव पाँच प्रतिशत अनि विपन्न खसा आर्यलाई चाहिँ दस प्रतिशत एक है एकदमै इम्पोर्टेन्ट नयाँ प्रोभिजन थारूलाई नौ प्रतिशत मुस्लिमलाई पाँच प्रतिशत पिछाडि क्षेत्रलाई पाँच प्रतिशत अपाङ्गतालाई चार प्रतिशत स्पष्टीकरण खण्ड छको परियोजनका लागि विभिन्न आय आर्य खसार्य भन्नाले प्रचित कार्य गरिजी परिचय पत्र खसार्य समूहको व्यक्ति वा त्यस परिचय पत्र उपलब्ध बापत तोकिए नगराएसम्म तोकिए बमोजिमको भन्दा कम वार्षी लगाए भने सम्बन्धित स्थानीय तहले सिफारिस गरी पठाएको खास खसहारीसम्म खा सम्झिनुपर्छ एकदमै इम्पोर्टेन्ट चेन्ज भएको प्रोभिजन है, है साथीहरू अब नयाँ थपेको प्रोभिजन है नेपाल सरकारले निजामती कर्मचारीलाई जग्गा खरिद तथा आवास निर्माणका लागि सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउन आवश्यक व्यवस्था गर्न सक्नेछ तर त्यस्तो सुविधा निजामती कर्मचारीले सेवा अवधिभर भएर एकपटक मात्र गर्न सक् लिन सक्नेछन् नेपाल सरकारले निजामती कर्मचारीको आवास सुविधाका लागि कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोषसँग आबद्ध गरी आवास कार्यक्रम लागू गर्न सक्नेछ एउटा राम्रो अर्को चाहिँ सवारी सुविधा चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी वा सबभन्दा माथिको निजामती कर्मचारीलाई चाहिँ तोकिए बमोजिम सवारी साधन सुविधा जुन चाहिँ अहिले पनि छँदैछ त्यो अब अलिकति चेन्ज भएको कुरा चाहिँ पहिला धेरै विधाहरू थिए तर अहिले चाहिँ नयाँ थपेको भने चाहिँ विवाह विधा भनेर पनि एउटा थप्या छ चा? यो चाहिँ प पछि नियमावलीमा स्पष्ट रूपमा आउँछ तैपनि अब यो एउटा नयाँ प्रोभिजन पर्यटन विधाहरू चाहिँ थप्या छ चा? यसले पनि निजामती कर्मचारीलाई अलिकति मोटिभेट हुन सहयोग पुर्याउँछ अब यति भन्दै अब डिटेलमा चाहिँ अर्को भिडियोमा यसलाई ल्याउँछौँ अहिले चाहिँ यो चेन्ज भएको कुराहरू र अलिक इम्पोर्टेन्ट कुराहरू चाहिँ यसमा आशा छ तपाईँहरूले यो भिडियोबाट चाहिँ धेरै छोटो समयमा चाहिँ धेरैवटा जानकारी प्राप्त गर्नुभयो होला र तपाईँहरूकोलाई चाहिँ धेरै नै सहयोग पुग्यो होला भन्ने आशा गर्दै तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्न नबिर्सिनु होला यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु हस्त नमस्कार यहाँको समय शुभ रहोस्